Manya Sadasya Sri Dr. Toshima Karki, Tespachi Manya Sadasya Sri Juli Kumari Mahato. सम्माननीय सभामुख महोदय हामी अहिले आर्थिक विधेयक 2080 को सैद्धान्तिक छलफलमा छौ वास्तवमा भन्नु पर्दा यो संसदमा एउटा नयाँ सांसद युवा पुस्तालाई प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको छु मैले यो छलफलको औचित्य नै देखिरहेको छैन भर्खरै विनियोजन विधेयक बहुमतले पारित भएको छ हामी सिद्धान्तको छलफल गर्दै गर्दा यो गरिमामय संसदको सिद्धान्त र गरिमा जोगाउने किसिमको सिद्धान्त हामीसँग छ कि छैन नैतिकता छ कि छैन इमानदारीताको सिद्धान्तमा नबनेको विधेयकलाई जनताले कसरी अपनत्व गर्न सक्छन् आज करिब दुई महिनाको छलफलपछि नीति कार्यक्रम प्रस्तुत भयो सिद्धान्त प्राथमिकता प्रस्तुत भयो नीति कार्यक्रम प्रस्तुत भयो छलफल भयो घनीभूत छलफल भयो दफावार छलफल भयो हामीले राति रातिसम्म बसेर अध्ययन गर्यौँ के कति आवश्यकता छ पोलिसी ग्याप के छ हिजो के थियो ग्याप एनालाइसिस गर्यौँ र हामीले यहाँ सुझाव लिएर आयौँ तथ्याङ्क सहित तथ्याङ्क परक सुझावहरू दियौँ तर एउटा पनि सुझाव लिएन एउटा पनि परिवर्तन भएन संशोधनै नहुने त्यो छलफलको औचित्य नै नहुने छलफल हामी किन गरिरहेका छौँ 275 जना सांसदहरूलाई जनताका प्रतिनिधिहरूलाई प्रत्यक्ष जनताले आशा गर्ने व्यक्तिहरूलाई यो सभा हलमा हामी दुई महिनासम्म थुनेर रा किन राख्यौँ यो जनताप्रति अन्याय भएन र आज म यो भन्न बाध्य छु हामी नयाँ राजनीतिमा नयाँ यो संसदमा नयाँ यो व्यवस्थाको प्रक्रियामा नयाँ भएका हामी सांसदहरूलाई तपाईँहरूले के सिकाउँदै हुनुहुन्छ के नैतिकता पढाउँदै हुनुहुन्छ प्रक्रिया के सिकाउँदै हुनुहुन्छ हामीले के सिक्दैछौँ आज यहाँ रेकर्डमा सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु यो रेकर्ड रिपिट गरेर हेर्नुहोला अधिकांश सांसदहरूले 100 भन्दा बढी सांसदहरूले आएर यहाँ विरोध गर्नुभएको थियो तर आज 100 जनामा 20 जनाले मात्र पनि हिम्मत गर्नु भएन 20 जनाले मात्र हिम्मत गर्नुभएको भए त्यो व्हिपको बन्धक नबन्दिनु भएको भए आज यो संसदको गरिमा जोगिन्थ्यो भन्न चाहन्छु 147 जनामा 20 जनाले हिम्मत गर्नुभएको भए 127-128 को मत बाँडिन सक्थ्यो आज यो संसदको गरिमा जोगिन सक्थ्यो सभामुख महोदय थोरै समय दिनुहोला आलु प्याजमा बढी कर भयो कर बढी भयो आलु प्याजमा भनिरहन्छौँ इलेक्ट्रोनिक भेहिकल्समा बढी भयो सुर्तीजन्य पदार्थमा बढाउनु पर्यो कर भनिरहन्छौँ तर पनि हेर्नुहोस् त यस्तो खालको विधेयक आएको छ जहाँ धनीलाई सामन्ती बनाउने गरिबलाई दास बनाउने किसिमको छ अनि हामी यस्तो कुरामा पनि व्हिप लगाउने विवेकपूर्ण सांसदहरूलाई आफ्नो विवेक प्रयोग गर्न नदिने सार्वभौम सांसदलाई आफ्नो विवेकपूर्ण प्रयोग गर्न नदिने आज व्हिप मात्र नलगाई विवेकपूर्ण मत राखिएको भए म ग्यारेन्टीका साथ भन्न सक्छु आज यो प्रस्तुत भएको विधेयक फेल हुन्थ्यो ए 1600-1403 अर्ब उठाउनु पर्ने भनिएकोमा 1148 अर्ब उठाउँछु भन्नुभएको छ हिजोसम्म मात्र 853 अर्ब राजस्व उठेको छ यसलाई पुष्ट्याउने खालको चित्त बुझ्दो खालको योजना देखिएको छैन भन्न चाहन्छु कर छल्नेहरू धेरै छन् कर नतिर्नेहरू धेरै छन् जरिवाना र दण्डको व्यवस्था पनि राम्रोसँग भएको छैन यसलाई संशोधन गरियोस् यसपटक चाहिँ यो विधेयकमा संशोधन ग्रहण गरेर यो संसदको गरिमा बचाइयोस् पुटी र यो छलफलको सिद्धान्त यो छलफलको औचित्य पुष्ट्याइयोस् भनेर आग्रह गर्न चाहन्छु धन्यवाद